ओहो यहाँदेखि लड्यो भने त आमामामामा यति ठुलो खन्ने काम भइसकेको छ। हेर्नुहोस् है यहाँ हाम्रो मेयर साहबलाई यहाँ हामी देख्न सक्छौँ। एकजना हाम्रो बेलबारीबाट आइपुग्नु भयो, उहाँ हाम्रो यो श्रमबारको दिन जुन ट्याङ्की विगत ट्याङ्की बनाएको ठाउँमा मजा आइरहेछ चिसो सुमानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आज यो रिचार्ज पोखरीमा अलिकति फरक किसिमको श्रम भइरहेको छ। हिजो चाहिँ हामी यो खोलाको बगरमा लाइन लागेर चाहिँ ढुङ्गाहरू चाहिँ ओसारिरहेका थियौँ भनेदेखि आज भने चाहिँ यो गिटी कुट्ने कार्यमा यसरी श्रमदाताहरू अग्रसर हुनुभएको छ। साँच्चै रमाइलो लागिरहेको छ, रमाइलो छ, किनभने यहाँ हामी देख्न सक्छौँ सुन्न सक्छौँ गिटी कुट्नेको जुन आवाजहरू गिटी कुटेका आवाजहरू यति बेला यति धेरै सुनिरहेको अवस्था छ होइन, निकै फरक छ। र श्रमदाताहरू पनि एकदमै उत्साहित हुनुहुन्छ, निकै उत्साहित हामी देखिरहेका छौँ। यो चिसो चिसो मौसम छ, हुस्सु लागिरहेको छ, तर पनि उहाँहरूले यो चिसो प्रवाह नगरिकन यसरी यो श्रमदान जुन चाहिँ रिचार्ज पोखरी बनिरहेको छ, यो रिचार्ज पोखरीलाई हामीले समयमै निर्माण गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ यसरी उहाँहरू लागि परिराख्नु भएको छ। साँच्चै नै हामी नेपाली जनताहरू अथवा हामी जनताहरू जबसम्म यो देशको विकास गर्नको लागि, हाम्रो गाउँ विकास गर्नको लागि, नगर विकासको लागि जबसम्म हामी जनता नै उठ्न सक्दैनौँ तबसम्म विकासको एउटा सम्भावना छैन भन्ने कुरा चाहिँ हामी, किनभने यो उहाँहरूको यो कामहरूले अनि पछिल्लो समय धरानमा भएका विकासहरूले चाहिँ यति बेला प्रमाणित गरेको छ। दर्शक अनुभव श्रमदानबाट अत्यन्तै धेरै धेरै विकासहरू भएको तपाईँहरूलाई हामीले बार बार देखिरहेका छौँ। श्रमदानबाट यो राज्यको ढुकुटीबाट खर्चेर हामी विकास गर्न सक्छौँ भन्ने एउटा मानसिकतालाई चाहिँ यति बेला यो श्रमदानले चिरेको छ। र राज्यसँग पर्याप्त मात्रामा चाहिँ बजेट छैनन्, त्यो बजेट नभइसकेपछि झन् यो योजना हामीले अगाडि सार्नुपर्छ भन्ने एउटा नगर प्रमुख पिएर साम्पाको धारणा पनि रहेको छ। दिदी आज अलिकति फरक काम छ है। नमस्कार, देशमा आए दिदीलाई किन नचिन्नु? ल हेर्नुहोस् त, आज अलिकति फरक काम बाबु, अनि अनौठो जस्तो लागेको छैन आज? यो त गर्दै गरेको मैले धन्यवाद ट्याङ्कीमा पनि गिटी कुट्या हो है, ढुङ्गा पनि पासिङ भएको, अनि एकछिन पछि फेरि यसरी गिटी पनि कुट्नु के अरे काम थियो होइन? हजुर हजुर, के अरे फेरि फेर पनि कुटेको हो बाबु। आज रमाइलो लागिरहेछ दिदी? एकदम रमाइलो लागिरहेछ, आफ्नो देशको लागि काम गर्न पाउँदाखेरि रमाइलो मान्नु परेन, परिहाल्यो नि पनि काम गर्ने हो, हाँस्दै काम गर्ने, नाच्दै काम गर्ने। हुन्छ दिदी है, हस् हस्, धेरै धेरै धन्यवाद दिदी। दर्शकबिन, आज विगतमा भन्दा अत्यन्तै ठुलो श्रमदाताहरूको जनसहभागिता मैले यहाँ देखिरहेको छु। यहाँ गिटी कुट्दाखेरि निक्लिएको आवाजहरू हामी यहाँ सुन्न सक्छौँ। एकछिन म तपाईँहरूलाई सुनाउँछु, यहाँ हेर्नुहोस् त, हाम्रो मेयर साहब पनि निकै दङ्ग हुनुहुन्छ। यहाँ यति धेरै जनताहरूले उहाँलाई साथ दिइराख्नु भएको छ, र साथसाथै यति बेला यो ठाउँलाई चाहिँ क्लियर गर्ने काम भइरहेको छ। ल हेर्नुहोस्, हाम्रा आमाहरू अग्रजहरू हाम्रो अभिभावकहरू यसरी हेर्नुहोस् है, आएर चाहिँ गिटी डङ डङ कुटिराख्नु भएको छ। यहाँ हेर्नुहोस्, धान बनाउनको लागि हामी नेताले बनाइदिन्छ, ठेकेदारले बनाइदिन्छ, कर्मचारी बनाइदिन्छ भनेर हामी धरानका जनताहरू चाहिँ आशा गर्दैनौँ। हामी हाम्रो यहाँ राजेश दाईलाई हामी यहाँ देख्न सक्छौँ, यति बेला रिचार्ज पोखरीमा मेरो पनि एउटा केही कन्ट्रिब्युसन हुनुपर्छ भन्ने एउटा दायित्वबोध भएर यति बेला उहाँ आउनु भएको छ, र उहाँहरूको आँखामा प्रत्येक आँखामा चाहिँ सेफ्टी ग्लोभ्सहरू हामी देख्न सक्छौँ, सेफ्टी ग्लोभ्सहरू देख्न सक्छौँ, किनभने कस्तो लागिरहेछ दिदी आज?
खुशी हुनुहुन्छ? पक्कै पनि अलिकति फरक काम भइरहेछ आज, होइन? धरान विकास गर्नको लागि हामी जनता अहिले अगाडि बढेका छौँ। हिचकित आउँदैन? पक्कै पनि, पक्कै पक्कै पनि। जसबिन यति बेला यो बिचमा बसेर त्यही नै यो भिडियो कैद गर्दै गर्नु पाउँदाखेरि पनि अत्यन्तै गर्ववञ्चित भएको छु, किनभने यति धेरै श्रमदाताहरूको बिचमा बसेर उहाँहरू यति रहर लाग्दो काम गरिरहेको देख्दाखेरि रमाइलो अनि गर्वले छाती त पक्कै फुल्छ नै। र यहाँ को बच्चा को वृद्ध छुटेको छैन, यहाँ हेर्नु सानसानो भाइ बहिनीहरूलाई पनि, यहाँ भाइहरूलाई पनि देख्न सक्छौँ। यहाँ हाम्रो 86 वर्षको बुवालाई हामी देख्न सक्छौँ। हेर्नुहोस् त, ए ढुङ्गा छैन त्यहाँ, अनि आज डोजर पनि दुईवटा आएको छ, एउटा चेनवाला आएको छ। यहाँ गिटी कुट्ने ठाउँ बनाउनको लागि यति बेला यो ठाउँ चाहिँ क्लियर भइरहेको छ। यहाँ हेर्नुहोस् है, उहाँहरूले आफ्नो आफ्नो ढुङ्गाहरू बोकेर ल्याउँदै हुनुहुन्छ, बक्का बक। ल हेर्नुहोस् है, यहाँ चाहिँ गिटी कुट्नको लागि चाहिँ उहाँहरूले यो ठाउँ बनाउँदै हुनुहुन्छ। यहाँ हेर्दा तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ यो गिटी कुट्नको लागि चाहिँ ठाउँ, अब यहाँ त अत्यन्तै ठुलो जनसहभागितामा गिटी कुटिनेछ। यहाँ ठाउँले पुगिरहेको छैन, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो ठाउँले पुगिरहेको छैन। यो ठाउँ ठाउँमा यसरी ढुङ्गाहरू लगेर चाहिँ त्यही नै यो गिटी कुट्नको लागि चाहिँ उहाँहरू तयार। यो के को लागि हो फेरि, यो के को लागि हो? टोइलेटको? ओहो ल, टोइलेट किनभने तल तलदेखि किन टोइलेट सारियो भन्ने, तल चाहिँ यहाँदेखि उता जानको लागि निकै अप्ठ्यारो छ, किन धेरै ठुलो खाल्टा भइसकेको छ। त्यसो भएको हुनाले गर्दाखेरि पनि तल चाहिँ टोइलेट बनाइएको थियो, तर त्यो टोइलेटले यति बेला सिफ्ट गरेर सारिराख्नु भएको छ। अब यता यहाँ माथि यहाँनिर हाम्रा दत्त कुमार लिम्बू मामालाई पनि यति बेला देखिरहेका छौँ भने, यति बेला यो यो मार्तोलको बेड लगाउने काम पनि यहाँ त मादम भइरहेको रहेछ। यताबाट देख्न सक्नुहुन्छ, ओहो यहाँदेखि लडियो भने त आमामामा यति ठुलो खन्ने काम भइसकेको छ। हेर्नुहोस् है, यहाँ माथिबाट कसैले चाहिँ माथिबाट ढुङ्गा उचाल्ने काम भइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, ढुङ्गा उचालिराख्नु भएको छ, पास गरिराख्नु भएको छ। यो डोजरले निकाल्दा खन्दाखेरि निक्लेका ढुङ्गाहरूलाई चाहिँ यति बेला उहाँहरूले चाहिँ ल्याउँदै हुन्छ। ओहो अड्रेका, यहाँ त यहाँ खतरा छ है, यहाँ नजिक जानु हुँदैन है, धेरै ठुलो भइसकेको छ यहाँ। ओहो 1 करोड, ओहो अहिलेसम्म सुदर्शन सर यो खालको कन्सेप्ट तपाईँले कहीँ सुन्नु भएको थियो नेपालमा? म त अचम्म लागिरहेछ, मेरो साहबले कहाँदेखि ल्याउनुहुन्छ के यस्तो भिजनहरू चाहिँ? अचम्म, नयाँ खालको भोलिको दिनको चाहिँ अभावलाई हेरेर परिपूर्ति गर्नको लागि हामीले चाहिँ ट्याङ्की निर्माण भइरहेको अवस्था छ। हजुर, लगभग तपाईँको चाहिँ 1 करोड लिटर बनाउने भन्ने छ। 1 करोड लिटर? 1 करोड लिटर ठाउँ हामी जम्मा गर्छौँ। हजुर, अनि भोलिको दिन आपूर्ति गर्छौँ। पक्कै पनि, पक्कै पनि। हाम्रा सुदर्शन सरले पनि भनिसक्नु भएको छ, यो 1 करोड लिटरको ट्याङ्की बन्दैछ यहाँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, दुईवटा डोजर, एउटा चक्कावाला छ भने एउटा चाहिँ चेनवाला डोजर आइसकेको छ। यो चेनवाला डोजरले मात्रै अलिक ज्यादा चाहिँ खन्ने रहेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, निकै नै हामी उत्साहित छौँ यो ठाउँमा श्रमदान गर्न पाउँदाखेरि। पहाडको ढिङ्की बनिसकेको छ, यहाँबाट निकालिएको गिटी बालुवा माटोले हाम्रो मेयर साहबलाई पर देख्न सक्छौँ। उहाँ निकै नै यो मेयर साहबले बेल्चा हाल्दै हुनुहुन्छ, यहाँ बेल्चाले लहै लहै। हाम्रो मेयर साहबलाई यहाँ हामी देख्न सक्छौँ, बेल्चा हाल्दै हुनुहुन्छ उहाँ। निकै नै पछिल्लो समय चाहिँ
श्रमदान को लहर घट कसई को तातो आलू हमारा 13 नंबर वडा का वडाध्यक्ष थे जनप्रतिनिधि लाई हमें देखना सकते हेन राम्रो काम को लगी विकास को लगी हमी संपूर्ण एक होने पर्च सन्देश प्रभाव वहाँ गई हम यहाँ देखना सकते वहाँ लगी यहाँ हमी देखना सकते गरी हमारा बेलबारी आँस वहाँ यह भन्दा अगाड़ी भी हमें भेट भएको थियो बेलबारी हमी यो पास करते है आज आईपुग् वहीं देखि हिड़े आने वहीं देखि आने श्रमदानक ओहो न हेन दसमान श्रमदानक इसी वहाँ आने भाग हम सर हमी देखि भले हम यहाँ सर हमारा नगर बाट हजुर को शुभ नाम भनिदिनुस् एक चोटी भूपिन श्रेष्ठ हमारा जीव भी आने भाग हे यहाँ पक्की आज मात्र है यह भन्दा अघिल्लो समय भी वहाँ हम देखा छो क नगर को एउटा विकास को लागि हम संपूर्ण जुट्नु पर्छ भन्ने एउटा सन्देश सायद ये बेला वहाँ ने प्रभाव कर रख्स भाई मैं लगदा र यहाँ देख्न सक्छ ये बेला यहाँ निस्केको छ अत्यंत धेरै ढुंगा निस्केको छ यो ढुंगालाई चाहिँ उहाँहरुले यहाँबाट माथि निकाली राख्नु भएको छ यहाँ तपाईले देख्न सक्नुहुन्छ यो जमीन मुनिको ढुंगा चाहिँ यसरी डोजरले खनेर चाहिँ निकलेको ढुंगा छ यो 1 करोड़ लिटर को रिचार्ज पोखरी यति बेला यो ऐतिहासिक योजना अगाडि बढिराखेको छ सुरु सुरुमा त दशबिन मलाई लाग्थ्यो यो एउटा मेयर साहबले अझै नै खेले जस्तो लाग्थ्यो जनताहरुलाई चाहिँ इन्भोल्भ गराउने जनताहरु एउटा श्रम गर्ने बानी बसिसकेको छ जनताहरुलाई चाहिँ कसरी हुन्छ त्यो बानीलाई चाहिँ बिग्रिन नदिनको लागि त्यो समयलाई चाहिँ सदुपयोग गर्नको लागि चाहिँ उहाँले यो ठाउँमा ल्याएर चाहिँ इंगेज गरिराख्नु भएको छ भन्ने नै मलाई लाग्थ्यो तर होइन रहेछ यहाँ हामी देख्न सक्छौ यो खालको एउटा रिचार्ज पोखरी यहाँ भएको छ र पानी पनि निस्किन थालिसकेको रहेछ यो सबैभन्दा मुनि चाहिँ पानी पनि रहेछ हेर्नुस् है यहाँ ओहो रिचार्ज पोखरी हामीले खन्दै छौ यो पानी पनि निस्किएको छ कहाँबाट पानी निस्किएको छ यो पानी पनि निस्किएको छ उताको पानी हो कि क्या हो हेर्नुहोस् त सुबिन उहाँहरु निकै उत्साहित भएर चाहिँ त्यति बेला लागि परिराख्नु भएको छ छिटो छिटो ओहो यसले लाग्छ है मजा आइरा छ चीसो जाड़ो न्यानो भैस काम से न्यानो भम करो हो पक्की हेन यहाँ ओहो हम लीला बहादुर बुढ़ा थोपी की हम सर देखी रह कस्तो लाइ नमस्ते एकदम लाइ जो झुंसु लगे जाड़ा को सीजन जस्तो भए पनि अथवा सीजन ही भए पनि गर्मी भैर गर्मी भैर पक्की काम ने जीव तताई रह पक्की दस मानु अब कहीं छेन हमी यहाँ देखना सकते हमारा मेयर साहब ढुंगा टिपी राख्नु भएको छ हेर्नुस् है कामले कोही पनि सानो ठुलो हुँदैन भन्ने एउटा त्यसले उहाँले चाहिँ एउटा विगत निर्वाचित भएदेखि नै उहाँले चाहिँ तिब्ला हामीलाई देखाइराख्नु भएको छ सिकाइराख्नु भएको छ दर्शक मानव लडाइँमा जाँदा हरेक जाँदाखेरि मैले दुख गरेको थिएँ तर त्यो दुख सीमित आर्मी भित्र मात्र रह्यो र यो अहिले मैले दुख गरेको देशभरि नै रह्यो देश विदेशमा रह्यो र सम्पूर्णलाई म यो मेरो आह्वान छ यो बनाउनको लागि हजुरहरुको सहयोग नै आवश्यक छ मेरो रसौला जोडी बिन्ती
अब लिम्बू भाषा पनि अलि बोल्नु भन्छन् मलाई र म भन्छु सिसाके मान्छे नालीके ताङ मान्छे बामेले बाबको ओराली मिर्ग ओरालो मिर्ग यो जक्तिको हा नाङ्गिले बिमेले यो चोन्दा नाङ्गिले बिमेले यो चोन्दा एकदम मन बोके ओरालो लाग्ने नै दुखै छ थाङमाङ रुङ बन्ने रहेछ थाङमाङ बिमेले थो हिमाल चुचिरी निदे ना हिमाल पाखा हानी दे खेङला यो अमेरिकाले हानी यक्तुम चुम्लु हानी निजे के खेङ यक्तुम चुम्लु अकेलरी अनि निवा तङ्गिलको के सङ्घ गर्नेछ भन्ने पोक्स्याङ्ग यो केले करे अनि यक्तुम सासे कोही फुल कुटुम्बमा दाजुभाइ दिदीबहिनीहरू के होइन कोही सम्धी सम्धेना के होइन कोही पाङ्गी हागे होइन कोही मान्छे सा हागे होइन केरे के अङ्क कङ्कट कुमार लिम्बू उपाखे चौमिङको सेवाहरू ओहो मार्किङ मार्किङ कहाँ यो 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 चाहिँ विशेष गरेर ए विशेष गरेर यो चाहिँ दसैँ महानुभाव यहाँ चाहिँ निकै नै ठुलो ठाउँ भइसकेको छ ठुलो यो चाहिँ नै यो श्रमदाताहरू लड्न सक्ने स्थिति भइसकेको छ किनभने भिड भइसकेको छ यो अत्यन्त ठुलो त्यसो भएको हुनाले गर्दाखेरि यो मार्किङको लागि यति बेला उहाँहरूले यो चाहिँ रिबन राखिराख्नु भएको छ यहाँ यहाँबाट भित्र सिर्न पाइँदैन बेलबारीबाट आउनु भएको छ हजुरको शुभ नाम भनिदिनुहोस् न मेरो प्रमेश राई प्रमेश राई योभन्दा अगाडि श्रम संस्कृति पार्कको प्रवेशद्वार जहाँ निर्माण गर्दै गरेको स्थानमा पनि हाम्रो भेट भएको थियो होइन मेयर साहबको कामहरूले तपाईँलाई एकदमै इन्सपायर हुन्छ होइन उहाँको बोली वचन उहाँले गरेका कामले त्यति बेला पनि भन्नुभएको छ होइन आज फेरि तुरुन्तै आउनुभयो यो जाडो नभनिकन बाटो निकै जडा थियो ल हुसु लागिरहेको छ तर पनि ठेकेन चार बजीतिर उठे ढिलो भएछ तपाईँलाई जुन दिन आउनुभयो त्यो दिन आएपछि कतिपय मान्छे त त्यतिमै हुन्छ अथवा होइन भन्ने खालको हुन्छ नि होइन तर आज फेरि आउँ लाग्यो श्रमदानमा होइन कस्तो लागिरहेछ आज प्रत्यक्ष रूपमा श्रमदानमा जोडिँदाखेरि एकदम खुसी लागिरहेछ त्यसको लागि जनताले चाह्यो भने त्यसको लागि जे पनि गर्न सकिन्छ जस्तो लाग्छ मलाई देखियो त्यो धरानमा देखियो जनताले सबै जनताहरू एक भएर चाह्यो भने नसोचेको कुरा केही पनि हुँदैन सोचेको कुरा सबै गर्न सकिन्छ आज तपाईँले प्रत्यक्ष रूपमा हिजो त मोबाइलको स्क्रिनमा हर्क साम्पाङलाई श्रमदान गरिरहेको देख्नुहुन्थ्यो होला टिभीतिर देख्नुहुन्थ्यो होला आज प्रत्यक्ष रूपमा देख्नुभयो उहाँलाई कस्तो पाउनुभयो उहाँ एकदमै मेहनती कस्तो भन्दा सबै जनतासँग मिल राखेर यो काम त्यो काम नभनिकन एकदमै खटिराख्नु भएको मैले देखिरहेको छु आफ्नो तरिकाले एकदम खटिराख्नु भएको छ भनेपछि आज प्रत्यक्ष रूपमा यो श्रमदानमा आउँदाखेरि उहाँलाई पनि भेट्नु भयो यो जनताहरू अथवा यो श्रमदाताहरूको उत्साह चाहिँ कस्तो रहेछ पुरा गीत गाउँदै हुनुहुन्छ होला एकदम उत्साहित भेटेको छु मैले है खुसी एकदमै खुसी भएको देखेको छु मैले गर्न पाउँदाखेरि सबैजना एकदम खुसी हुनुहुन्छ खुसी हुनुहुन्छ पक्कै पनि धेरै धेरै धन्यवाद आज विशेष गरेर यो अभियानको लागि केही सहयोग पनि गर्न चाहनु भएको छ केही सानो सहयोग गरौँ कि भन्ने त्यो सहयोग गर्दै हुनुहुन्छ हस् अहिले भर्खरै म मिडियामा बोल्दा बोल्दै गर्दाखेरि एकजना हाम्रो बेलबारीबाट आइपुग्नु भयो उहाँ हाम्रो यो सोमबारको दिन जुन ट्याङ्की रिजर्भ ट्याङ्की बनाएको ठाउँमा उहाँको उपस्थितिलाई देख्दाखेरि मलाई एकदमै खुसी लाग्छ सेवाहरू मेरो शुभ नाम रमेश राई श्रममा आइराख्नु रमेश राईज्यू उपस्थित हुनुभएको छ उहाँलाई म धेरै धेरै धन्यवाद बेलबारीबाट आउनुभयो उहाँले हाम्रो यो जुन ट्याङ्की बनाएको देखेर उहाँलाई पनि एकदमै उत्सुक जाग्यो जाग्यो उहाँको पनि हाम्रो ठाउँमा पनि यस्तो गर्दै त विकास कति राम्रो हुन्थ्यो भनेर उहाँलाई इच्छुक जागेर उहाँले पनि यो काम गरेको देखेर चाहिँ केही उहाँलाई डोनेसन दिने इच्छा लागेर चियापानी नस्ताको लागि उहाँले चाहिँ 12,005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ उहाँलाई जोडदार ताली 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 जोडदार ताली
धन्यवाद कि हेर्दा हेर्दै अहिले मिडियामा म बोल्दा बोल्दै यसरी डोनेसनहरू आउन थाल्यो र यो डोनेसन चाहिँ तपाईँको खाजा नस्ता पानीको लागि अनि यो मार्तोलहरू किन्नु यो तपाईँको चस्मा किन्नु मेडिकल सामान किन्नुको लागि तपाईँहरूले पठाउनु भएको छ यो धेरै धेरै धन्यवाद दिन म चाहन्छु र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र देश विदेशमा रहने दाजुभाइहरूलाई पनि यसरी तपाईँहरूले डोनेसन अलिअलि अलिअलि पठाइदिनु भने हाम्रो ट्याङ्की अवश्य नै एक करोडको ट्याङ्की बन्नेछ सेवाहरू सेवाहरू तपाईँसँग पनि एक दुईवटा कुरा केही छ भने उहाँले बोलिदिनु सन्दर्भमा पनि आएको र हामी सबै जनताहरू एक भएर मिल्यो भने म पनि विदेशमै हुनुहुन्थ्यो भर्खरै आएको होइन हामी सबै जनताहरू एक भएर काम गऱ्यो भने असम्भव कुनै पनि छैन सबै कुरा सम्भव बेलबारीबाट प्रवेश राई हुनुहुन्छ म प्रमेश राई उहाँले पनि यो अभियानलाई केही डोनेसन गर्नुभएको छ